भैयाजीको साह्रै इच्छा रहेछ भ्लग बनाइदिनु भनेर नयाँ च्यानल चाहिँ यो हाम्रो झापा भ्लग खबरमा चाहिँ अलिक बनाइदिएको। बिके सरको दोकानमा चाहिँ हामी पियो किन्नु आँटेको भाइरल भएको नेपालमा यो चाहिँ। खोइ आउँछ पियो कस्तो हुन्छ चिज एकदम मजाले गर्मीको बेला कस्तो हुन्छ, गर्मीको बेला खाँदा कस्तो हुन्छ एकदम चिसो हुन्छ ए राम्रो हुन्छ एकदम मजाले। ए ल ल अब पियो आउँदैछ त्यहाँबाट हेर्नु है कतिवटा आउँछ दिदी। झापा भ्लग खबरमा र मेरो तर्फबाट मेरो नमस्कार रेहान थापा भ्लगबाट। र आज हाम्रो भ्लग आउँदै गरेछ, हाम्रो अभियान चल्छ गाइजहरू। अब यो हाम्रो नयाँ भ्लग हो, यो नयाँ च्यानल हाम्रो गाइजहरू। अबदेखि हाम्रो निरन्तर हाम्रो भ्लग सुरु हुन्छ, अभियान चल्दैछ हाम्रो भ्लगको अभियान। तपाईँले साथ सपोर्ट चाहिएको छ तपाईँहरूको हामीलाई होइन, सपोर्ट सब्सक्राइब चाहिँ हान्न नबिर्सनु। हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला होइन। अब चाहिँ हाम्रो एउटा भ्लगको छ विषय छ कपाल काट्ने दोकान बडाखालमा रहेको कपालको सैलुङ। त्यहाँ हामी जाँदैछौँ। अब त्यो भिडियो निरन्तर हेरिदिनु होला र साथ सपोर्ट चाहिएको छ तपाईँहरूको होइन। अब त्यही चाहिएको छ मलाई। अब तपाईँहरूको दिनुहुन्छ कि दिनु हुँदैन, अब अन्तिमसम्म भिडियो हेरिदिनु होला। हस्त अब सुरु त्यहाँदेखि जाम। हामी आइसकेको छौँ, अहिले देख्न सक्नुभएको छ हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ अभियानमा चिजी। अब यहाँ चाहिँ हामी आइसकेको छौँ, अहिले देख्न सक्नुभएको छ यहाँ दोकान छ पल्लोपट्टि, यहीँ पल्लोपट्टि हाम्रो स्कुल चाहिँ यहाँ छ अहिले देख्न सक्नुभएको छ गाइजहरू। चिजी अलिकति यहाँ हल्का लोकेसन त तपाईँको यहाँ बोलीचाली दिन त अलिकति अगाडि यहाँ बसेर ठ्याक्क लोकेसन भनेको चाहिँ हाम्रो अलिक साह्रो बोलेर। लोकेसन भनेको हाम्रो बडाखाल उहाँ पऱ्यो। हजुर बडाखाल चोक ठ्याक्कै चोकमा आएपछि अलिकति तल आउनु होला। त्यस पछाडि बिके बानियाको दोकानदेखि साइडमा हजुर रहेको छ। अनि अलिक ठ्याक्क कुन ठाउँ पऱ्यो यो होइन? बडाखाल हजुर कुन जिल्ला पऱ्यो? हजुर झापा जिल्ला पऱ्यो। दोकान चाहिँ यहीँ के अरे त्यहाँ छ होइन गाइसहरू। अब देख्नु सक्नुभएको छ दोकान यहीँ छ तपाईँहरूको सैलुङ यही हो। अब हामी जाँदैछौँ गाइस, त्यहाँ देख्नुभयो लजु देख्नु सक्नु भैयाजी हामी आइसकेको छौँ भित्र। अब भित्र जान आँटेको छौँ। कपाल कटिङ हुँदैछ भैयाजीको। चिजी हल्का सस्तो इन्टरभ्यू दिउँ त दा। अब यो के हो यस्तो हल्का यो भनिदिउँ त अलिकति। यो भनेको कपाल काट्ने ठाउँ हो। हजुर तपाईँहरू सबैलाई यहाँ स्वागत छ हजुर कपाल काट्नको लागि। हजुर र यहाँको तपाईँले तिर्नुपर्ने छ एकजनाको 100 रुपियाँ कपाल काटेको, दारीको 70 होला त्यस्तै लाग्यो। यहाँ चाहिँ कस्तो कपाल काटिन्छ एकचोटि भनिदिउँ न। डिजाइन थरी ल जाउँ यसको भैयाजीले कपाल काट्नु हुँदैछ यहाँ चाहिँ देख्नुभयो भैयाजी। लो अङ्कल यहाँ हुनुहुन्छ कपाल काट्नु देख्नुभयो। यहाँ हेर्नु कटिङ बवाल छ यहाँ चाहिँ। यहाँ माधव अङ्कल देख्नु सक्नुभएको छ अहिले तपाईँ यहाँ कपाल कटिङ हान्नुहुँदैछ यहाँ। ल भैयाजी अलिक इन्टरभ्यू दिनुभयो तपाईँको यहाँ हुन्छ? अलिक बोलिदिनु हौ कस्तो लगाउनु भएको यहाँ छ्या। हाम्रो चाहिँ यहाँ भैयाजी एकदम कपाल काट्नु चाहिँ यहाँ बिजी हुँदैछ अहिले। उहाँसँग अलिक बोल्ने चान्स छैन होइन। अब चाहिँ बोल्ने अलिक चाहिन्छ त गाइस होइन भैयाजी। कपाल काट्नु हुँदैछ अहिले यहाँ गाइस। यहाँ चाहिँ भैया अलिक बिजी हुँदो रहेछ, काट्नु हुँदैछ भैयाजीले। यहाँ हेर्नु अलिक मजाले। हाम्रो चाहिँ यो नयाँ भ्लग हो होइन। अब भैयाजीको साह्रै इच्छा रहेछ भ्लग बनाइदिनु भनेर नयाँ च्यानल चाहिँ यो हाम्रो झापा भ्लग खबरमा चाहिँ अलिक बनाइदिएको। झापा जिल्लातिरै बस्दै कारण झापै भ्लग राखिदिएको यो गाइस। यो चाहिँ भैयाजी अलिक काट्नु हुँदैछ यहाँ मजाले। भैयाजी यो चाहिँ कुन डिजाइन हो? हजुर ए लो फिट हो, लो फिट खतरा छ लो फिट त। ए स्लोप ए मिस्टेक भएछ नि, गल्ती भएछ नि भैयाजी। स्लोप त हजुर अब भैयाजीले चाहिँ यहाँ काटिसकेर चाहिँ हामीसँग यहाँ बोल्नु चाहनुहुन्छ अरे। कस्तो राम्रो प्रश्न उत्तर दिनु पनि चाहनुहुन्छ। हामी उहाँलाई प्रश्न लगाउँछौँ।
उहाँले उत्तर दिनुहुन्छ मजाले घन्काएर मादल फुटाएर र मादल चाहिँ फेरि डेक्कै फेरि अब सक्ने आँटोमा भैयाजीले टेन्सन नगर्नु उहाँले काट्नु हुँदैछ अहिले गाइजहरू तपाईँहरू अब यहाँ हाम्रो बडाखाल मेसिनगर दिन यहाँ अङ्कित दाइको घरमा तपाईँहरू कपाल काट्नु आउनु सक्नुहुन्छ त्यही दोकान छ साइडमा तपाईँलाई थाहा भएन भने बिके बानिया सरकोमा त्यहाँ देख्नु यतापट्टि साइडमा त्यहाँ देख्नु सक्नुभएको छ त्यहाँ कपाल काट्ने दोकान त्यहीँ आइदिनु पऱ्यो तपाईँ कपाल काटिदिनु पऱ्यो अब सकिन आँटो भइहाल्छ कि यहाँ सकिने गर्दै भइहाल्छ सकिन्छ नि भइहाल्छ अलिक मुस्काउनु हुँदैछ मुस्काउनु हुँदैन यहाँ है भइहाल्छ देख्नु सक्नुभएको छ गाइजहरू तपाईँले यहाँ किन्नु सक्नुभएको छ यो भइहाल्छ कति यो यसलाई 170 अरे यो यसले के काम गर्छ हौ कालो हो 70 रुपियाँ हो 70 रुपियाँ ए राम्रो रहेछ यहाँ यी तपाईँलाई गोरो पार्ने यहाँ भन्छ यहाँ यी अनुहार किसीको फोटो छ दामी यहाँ गोरो तपाईँलाई गोरो पारिदिन्छ अनुहार कालो भएको मान्छेलाई होइन यहाँ भैयाजीले राम्रो यहाँ टिप्नुहुँदैछ देख्नु सक्नुभएको छ अब तपाईँलाई यहाँ कपाल यस्तो काट्नु सक्नुभएको छ हेर्नु है यस्तो दामी कपाल छ यहाँ चाहिँ हेर भैया भन्नुहोस् न हौ अलिकति हो अब यस्तो कपाल काट्नु तपाईँ सक्नुहुन्छ है यहाँ झन् कस्तो कडा छ कपाल ठिक छ यहाँ चाहिँ हामीले पियो पनि भयो फेरि पियो चाहिँ छ होइन र पियो हामी चाहिँ फेरि भैयाजीले पियो खुवाउनै पर्यो फेरि यहाँ बिके सरको दोकानमा चाहिँ हामी पियो किन्नु आँटेको भाइरल भएको नेपालमा यो चाहिँ कहाँ आउँछ पियो कस्तो हुन्छ चिज एकदम गर्मीको बेला कस्तो हुन्छ गर्मीको बेला खाँदा कस्तो हुन्छ एकदम ए राम्रो हुन्छ ए ल अब पियो आउँदैछ त्यहाँबाट हेर्नु है कतिवटा आउँछ दिदी 60 आउँदैछ है जे होस् यो सैलुन दोकानले नै हामीलाई खुवायो जे होस् भ्लगरहरूलाई चाहिँ खुवाउँछ सैलुन दोकानहरूले चाहिँ ल आइसकेको छ यहाँ पियो देख्नु सक्नुभएको छ गाइस आइसकिसकेको छ पियो झापामा भाइरल भएको ल भैयाजीले पनि अलिकति कपाल दल्दैछ त्यहाँ अलिकति यस्तो गर्नु थियो ल भैया तपाईँको नाम भन्नु के हो उमेश के थरी तपाईँ यहाँको मालिक हो मालिक अपुई मालिक पो रहेछ त सर नमस्कार नमस्कार ल तपाईँको दोकानमा के पाउँछ यहाँ भनिदिनु त अलिकति सबै पाउँछ हजुर मसिन चलाउनु अलिक चलाइदिउँ टेस्ट गरिदिउँ भैयाजीको भ्लगमा सबै कहाँबाट चलाउँदै यो चाहिँ ओ माई गड यहाँबाट ओ सरी भैयाजीको साथी बाबु चल्ने राम्रो रहेछ भैयाजी ल जे होस् भैयाजीले नि अब यो सबै राम्रो छ भैयाजीले यस्तो कपाल काट्नु सक्नु भएको छ हेर्नु यहाँ बच कट छ यो चाहिँ आर्मीहरूको लागि यस्तो चाहिन्छ यस्तो बच कट चाहिँ देख्नु सक्नुभएको छ अलिकति राम्रो भैयाजी ल यो तपाईँको यो हुन्छ नि पखेटा यो पखेटा देखाइदिनु अलिकति हल्का पखेटा देखाउनु त देखाइदिनु घुमाइदिनु ओ हे ल है यहाँ पाउडर पनि पाउँछ अलिकति भैयालाई चसाउनु पऱ्यो अलिकति पाउडर दलिदिनु पऱ्यो तपाईँलाई थोरै होइन दलिदिनु के छ र हामी चाहिँ नदम छिरी चाहिँ यहाँ मजाले खानु हुँदैछ यहाँ अहिले देख्नु सक्नुभएको छ होइन भन्नुहोस् त ल
अब भैयाजीको दोकानमा आएर तपाईँहरू धेरै सपोर्ट गरिदिनु भैयाजीलाई। यहाँ तपाईँहरू कपाल काट्न सक्नुभएको छ अहिले। यहाँ हेर्नु भैयाजी यहाँ कति खुसी हुनुहुन्छ। यहाँ तपाईँ मैले भ्लग बनाइदिएकोमा कति खुसी हुनुहुन्छ भैयाजी? खुसी हुनुहुन्छ? कति खुसी? धेरै कि अलिक धेरै? धेरै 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 र धेरै धेरै ल अलिक खुसी हुनुहुन्छ रहेछ भैयाजी। ल भनिदिनु है। अब यहाँ हाम्रो पाण्डे दाईको दोकान चाहिँ यो चाहिँ बडाखालमा पाण्डे दाई भनेर चिनिन्छ होइन। पाण्डे दाईको दोकानमा आइदिनु होला तपाईँको दुइटै सलुन उमेश ठाकुर भनेर चिनिन्छ यहाँ चाहिँ दुईजना कम्बाइन गरेर चिनिन्छ यहाँ चाहिँ होइन कम्बाइन। ल अब भैयाजीको अलिकति दोकानमा चस्सो घुमाइदिउँ एकचोटि। देख्नु सक्नुभएको छ फेरि मैले यहाँ बनाउँदैछु। यो भाइ फेरि आएको छ देख्नुभएको छ हाम्रो भ्लगमा फेरि यो झापा भ्लग खबरमा। यहाँ अलिक राम्रो राम्रो पाउँछ रहेछ यहाँ चाहिँ आउनु सक्नुभएको छ। यहाँ हेर्नु कति राम्रो राम्रो यहाँ हेर्नु डेस्क सेक छ यहाँ चाहिँ पुरा एकदम वेट। यहाँ चाहिँ दलिन्छ है फेरि अहिले त तल दलिदिन्छु। ए यस्तो पनि गरिन्छ यहाँ चाहिँ यस्तो पनि। अब अलिक खुसी मानेर भैयाजीलाई सपोर्ट गरिदिनु होला होइन। खुसी मानेर सपोर्ट गरिदिनु होला भैयाजीलाई। भैयाजीलाई अबै मिसिन त ओए मिसिन अन्त यो त वेट बस्दिनु होला। यहाँ देख्नु सक्नुभएको छ यस्तो यस्तो परिकारको यहाँ सिटहरू आउँछ यहाँ चाहिँ हेर्नु है एकदम। भाइ त्यहाँ बस्दै एकचोटि गएर सुत्दे ओए भैयाजी यसलाई अलिक झल्काइदिनु न अलिकति थोरै। भाइ यहाँ अब सुत्छ हेर्नु मजाले भैयाजी आनन्द साथले यहाँ सुत्नु पाइन्छ मजाले। तपाईँहरू आउँदैन हुन्छ कपाल काट्दाखेरि तपाईँहरूलाई आनन्द साथले तपाईँ यहाँ सुत्नु सक्नुभएको छ होइन। यहाँ एकदम हेर्नु कस्तो दामी सिटहरू छ होइन। अलिकति सिटको बारेमा भनिदिनु त केही। बस्ने सिट अनि अरू त्यति हो। त्यति बस्ने सिट पनि हो। तपाईँलाई अलिक आउनु भने यहाँ मजा सुत्नु सक्नुहुन्छ मजाले। यो चाहिँ आहा आनन्द ल तपाईँहरू यहाँ एकदम रमाइलो छ। यहाँ चाहिँ भैयाजी राम्रो हुनुहुन्छ। तपाईँहरूलाई यहाँ भैयाजी बाहिर हुनुहुन्छ देख्नुभयो। भैयाजी आउनु न भित्र के लाज लाग्यो आउन भैयाजी। तपाईँहरू यहाँ भैयाजीलाई साथ सपोर्ट गरिदिनु होला। कपाल काट्न आइदिनु होला मेचिनगर 3 बडाखाल झापामा। यो चाहिँ हाम्रो नयाँ भ्लग हो। तपाईँले साथ सपोर्ट चाहेको तपाईँको गाइजहरूको मलाई साथ सपोर्ट चाहेको छ। ल हाम्रो अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा हाम्रो सुनेन के अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा साथ सपोर्ट लाइक सेयर अनि सब्सक्राइबको बटन दबाइदिनु होला। ल भाइले पनि यहाँ भाइले नि त्यहाँ सर्च गर्दा भाइ झापा भ्लग खबर लेख भाइ। तपाईँहरू यहाँ गएर सर्च गर्नु यस्तो गर्नु सबैले सर्च गर्नु अब झापा भ्लग खबर। भाइले सर्च गर्दैछ यहाँ देख्नुभएको छ आयो मुनिजा भाइ मुनिजा अलिक मुनिजा हो त्यहाँ जा यही हो। तपाईँले हेरिदिनु होला हाम्रो भ्लग गाइजहरू हाम्रो भ्लगलाई साथ सपोर्ट गरिदिनु होला। यी राम्रो राम्रो छ। ल भैयाजीकोमा आउनु होला र मेरो यही भन्दै म यहाँ बिदा हुन चाहन्छु। तपाईँहरूको अगाडि हाम्रो यो नयाँ भ्लग हो। तपाईँहरू यहाँ हेरिदिनु होला हाम्रो र साथ सपोर्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब नोटिफिकेसन दबाइदिनु होला। आउने गर्दैछ गाइस। ल क्षितिज के भन्छु म अब बाई बाई। म मेरो भ्लग इन गर्न जान्छु यहीँ। हस्त धन्यवाद बाई बाई।